हेलो साथीहरू नमस्ते। अहिले चाहिँ म नेपालमा छु अनि मलाई चाहिँ नेपालमा आउँदा चाहिँ चटपटेको एकदमै धेरै क्रेभिङ हुन्छ अनि इन्डियामा चाहिँ यस्तो खालको चटपटे पाइँदैन कि। त्यही भएर आज म साथीहरू र मेरो भाउजूहरू सब मिलेर हामी चटपटे बनाउँदैछौँ। यो चाहिँ चटपटेको सस हो। यो चाहिँ मैले गहुँको पिठोको बनाएको, एकदम हेल्दी पनि हुन्छ अनि मैदा खानुभन्दा चाहिँ गहुँको पिठोको नै राम्रो हुन्छ, तर एकदम राम्रो हुँदो रहेछ। मैले चाहिँ अनि मलाई चाहिँ अलिक धेरै केरो र चनाहरू हालेको मनपर्छ, काँचो र अनि अलिकति मैले बोइल गरेर हालेछु। अनि यो सब बनाउने चाहिँ मेरो भाउजू र साथीहरू हो। अनि हामीले चाहिँ सबैजना मिलेर सामान ल्यायौँ अनि उनीहरूले नै बनाउँदैछन्। अनि इन्डियामा चाहिँ यस्तो चटपटे खानै पाइँदैन। मलाई कस्तो क्रेभिङ हुन्छ यस्तो चटपटेकोमा चाहिँ। अनि यस्तो पाइँदैन अनि पाउन त पाउँछ, तर अलिक त्यो अर्कै टाइपको हुन्छ, त्यो मनै पर्दैन। हेर्नु हामीले चाहिँ अलिकति छोटो टाइम सुक्खा पनि अलिकति निकाल्यौँ बच्चाहरूको लागि। र अब हामीले चाहिँ अलिकति चुक र यो चाहिँ घरमै बनाएको पकाएको चुक हो। अब तातो तातो सस हाल्यौँ। अनि यसपालि चाहिँ एकदम धेरै गिल लटपटवाला एकदम रस रस टाइपको चटपटे खाने हाम्रो प्लानिङ थियो, त्यही भएर त्यस्तै नै भयो। अलिकति धेरै हाल्यौँ सस, त्यही भएर अरू बेला पनि खान्थ्यौँ तर हल्का सुक्खा टाइपको गिलो बनाउँथ्यौँ हामीले। यसपालि चाहिँ एकदमै धेरै नै त्यो एकदम गिलोवालै सस बनायौँ कि हामीले, अनि त्यही भएर यसरी बनायौँ। कस्तो मिठो भएको थियो, तर अलिकति अमिलो धेरै भएछ अनि अलिक पिरो बढी भएछ। र हामी सबैजनाले खाएर यस्तो मजाले इन्जोय गऱ्यौँ। आजको लागि यति नै। ओके, बाई बाई।